हेलो नमस्ते एभ्रन एन्ड वेलकम ब्याक टु माई च्यानल। र फर्स्ट अफ अल प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। र आजको फर्स्ट अपडेट रहेको छ पिएमपिएल डे वानको ओभरअल स्ट्यान्डिङ, तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ। एन्ड नेक्स्ट अपडेट रहेको छ T2k Rigको इन्टरभ्यू, त्यो क्लिप पनि तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ। ओके, क्विकली अहिलेको लागि अगाडि बढौँ। इन्टरभ्यू छ हामीसँग, हामी हरेक दिन इन्टरभ्यू गर्नेवाला छौँ। ओके, आजको दिनमा नेपाली टिमहरू मध्येबाट राम्रो पर्फर्म गर्ने टिम T2k रहेको थियो। T2kबाट रिग सायद हामीसँग जोडिँदै हुनुहुन्छ मैले पाएको जानकारी अनुसार। हामी स्वागत गर्नेछौँ उहाँलाई अनि केही कुराकानी पनि गर्नेछौँ। ओके, आइसक्नु भयो रिग। हेलो रिग, वेलकम। हेलो। ओके, के रहेको छ खबर, कस्तो रह्यो आजको ओभरअल दिन? ठिकै भयो, त्यस्तो सोचे जस्तो राम्रो नि भएन, त्यस्तो नर्मल नि भएन। ओके, रिगलाई रिगको पुरा लुक्समा चेन्ज देखिरहेको छु मैले, खर केही छैन तर आई थिङ्क अन्स र मन्दिपसँग टन्न क्वेसन छ रिगलाई सोध्न मिल्ने गरी। म त सिम्पल क्वेसन सोध्न चाहन्थेँ, लास्ट म्याच जित्ने म्याच थियो सायद? जित्ने म्याचै थियो, त्यहाँ पछाडिबाट अब हल्का ब्याकस्ट्याप रको ब्याकस्ट्याप भएर नि अब राइट साइड हेर्न पाएन नि त। त्यसपछि अब उनीहरूले त्यहाँ क्यापिटलाइज गर्दै हेऱ्यो, हामी ओपनमा पऱ्यो म त्यस्तै हो। सानोकमा पनि जब तिनटै प्लेयरहरू अगाडि गइसकेका थियो यहीँ फाइट भ्याइदिने हो भनेर, लाइक लक्कीले तिमी पछाडि थियो सानोक म्याचसँगको ब्याटलमा। लक्कीली त होइन, तर त्यो म जान्छु भनेर गएको थिएँ, त्यहाँ थाहा थियो नि त उनीहरू पनि त्यहीँ आउँछ भनेर, त्यही भएर प्लान। हजुर हजुर, किन भन्दा अलमोस्ट लाइक थर्ड पार्टी हान्ने उतै फाइट भ्याउने हो तरिकाले गइरहेको थियो, अनि मलाई थाहा छ कि T2k थर्ड पार्टी भनेपछि चारैजना चिम्मा गरेर अगाडि कुद्छ नि त, मैले त्यही भएर थोरै लक्कीली पछाडि थिएँ। किन भन्दा गाडी घुमाएर उनीहरूले पहिला सिटी लिएको भए त अनि T2kलाई उल्टै गाह्रो पर्थ्यो। हजुर हजुर, त्यही भएर म लेफ्ट साइड लिन छिटछिटो गइसकेको थिएँ। ठिक छ, मेरो लास्ट क्वेसन म धेरै बेर अल्झाउन चाहिँ, पहिलो दिन धेरै क्वेसन छैन हामीसँग। अब पहिलो दिनमा नै टुरल अपको एडिसन पछिमा र अघिल्लो पिएमपिएल र यो पिएमपिएलमा केही डिफ्रेन्स फिल भयो? डिफ्रेन्स फिल त त्यस्तो साह्रो त छैन, राम्रै भइरहेछ जियोस गेम। साउन्ड्स गुड। अब त्यो राम्रो भइराखेको छ भने पहिलो दिनमा केही नभएर अझै पनि धेरै दिनहरू बाँकी छ यो इभेन्टको। हामीले पहिला पनि जिसीसम्मको यात्रा देखेको, T2kले फेरि पनि देखोस्, हाम्रो लागि त त्यही नै रहेको छ। ओके रिग, आजको दिनको कुराकानी सकिसक्यौँ, धन्यवाद दिन चाहे रिगलाई। एन्ड नेक्स्ट अपडेट रहेको छ Cr7horaa तर्फबाट, उहाँले एसजी छोड्ने कि नै भनेर केही कुराहरू सेयर गर्नुभएको छ, त्यसको क्लिप हेर्न सक्नुहुन्छ। काम गरे पो तलब आउँछ त, लाइभै आएको छैन अरे हो त्यो पनि होइन। म त अब यो एसएससीसम्म बस्ने हो, एसजीमा केटा हो होइन भाइहरूको लागि। अब अंशले त छोडेर गयो, अब अंशको एउटा परिवार छ, अब अंशको पनि अब त्यस्तै भएको थियो होला होइन, त्यही भएर उसलाई त अब टिम चाहिन्छ, गयो एउटा टिममा गर्नुपर्छ। म त आफ्नो युट्युब पनि गरिरहेको हुन्छु डेली, मलाई कुनै टिमबाट पैसा आउँछ यताउति भन्ने म आशमा पनि हुँदिनँ होइन, म त जहिले लाइभ आइरहेको हुन्छु। अब त्यही भएर अब गयो, अब हामी चाहिँ भनेको अब म चाहिँ अब भाइहरूको लागि बसिरहेको हो, अब भाइहरू बसिरहेको छ लास्ट स्प्रिट, यो हाम्रो लास्ट स्प्रिट हो नि त एससीको टिम एज अ टिम लास्ट स्प्रिट हो केटाहरूको। बड्डो पनि अब क्यानाडाको जाँदैछ दुई तिन महिनापछि, सायद पिएमजिसी नै पुग्यो, बड्डोले एसएससीसम्म चाहिँ खेल्छ होला, एसएससी पछि चाहिँ खेल्दैन होला, पिएमजिसी नै पुग्यो भने पनि बड्डो हुँदैन होला सायद। अन्सनी कास्टिङ कास्टिङ गर्छ त्यही पनि केटा हो, अब एउटा ऊ त्यही भएर होइन, एउटा उसलाई कन्टेन्ट क्रिएटर, उसलाई नि आफ्नो कन्टेन्ट बनाउन मन लागिरहेको हुन्छ बिचरा, अब डिआरएसमा गयो कन्टेन्ट बनाउँछ, राम्रै हो त, के छ र नराम्रो, अब आफ्नै गेमिङ कम्युनिटीमा गइरहेछ, बाहिर गएन, डिआरएस पनि आफ्नै हो, त्यही त केटा हो, सबै आफ्नो हो क्या, नेपाली टिमहरू जहाँ गए पनि फरक पर्दैन उस्तै हो। म चाहिँ अब मेरो केटाहरूसँग यहाँ बसिरहेको भनेको अब एउटा बन्डिङ जमानादेखिको, एउटा सँगै स्टार्ट गरियो एउटा करियर हामीले यहाँ गेमिङ कम्युनिटीमा, उनीहरूले खेलेर होस् मैले मान्छेलाई हँसाएर होस् सँगै स्टार्ट गरियो, त्यही भएर पनि एउटा अलिकति बन्डिङ राम्रो भयो, बन्डिङ भएको कारणले गर्दाखेरि म अरू कुनै टिममा नगई बसे आयो। होपफुली अब यो सकिसके पछाडि अब जानै पर्छ लाइफमा, लास्टमा आफू भनेको एक्लै नै हुने हो जिन्दगीमा, गर्नुपर्छ आफै पनि आफ्नो लागि आफै गर्नुपर्छ, गइन्छ होला राम्रो अफर यताउति आयो भने, मसँग मेरो केटाहरू पनि जान्छन्, मामा सेक्री लिम्बे साँडे बिस्ने सबैजना जान्छन् म गएपछि। नेपाल चाहिँ कुन टिमले लिन्छ, लियो भने रनमा चाहिँ सबैजनालाई त्यहाँ उनीहरूलाई पनि व्यवस्था हुनुपर्छ भन्छु म कन्ट्र्याक्टमा, बुढा आफू थोरै लिने केटाहरूलाई स्पेसल भनेर, त्यो भने उनीहरूलाई पनि राम्रो हुन्छ, उनीहरूले पनि पाउँछन् मबाट, मबाट त्यो स्यालेरी भइहाल्छ, उता टिमले पनि दियो भने दुईपट्टि पायो उनीहरूलाई पनि राम्रो हुन्छ।
एन्ड नेक्स्ट अपडेट रहेको छ विपुल कास्टको तर्फबाट. उहाँले अरू गेमको इस्पोर्ट बारे के कुरा भन्नुभएको छ तपाईँहरूले त्यसको क्लिप हेर्न सक्नुहुन्छ. नेपालमा त इस्पोर्ट्स भन्न साथ पब्जी मात्र सुनिन्छ होइन. केही समय अगाडि अलिअलि फ्री फायरको कुराकानी आएको थियो, अहिले त्यो पनि हाइप लगभग लगभग धेरै तल गइसकेको छ. अब पब्जी जस्तै अन्य इस्पोर्ट्सको भविष्य के छ होइन नेपालमा, बाहिर कस्तो देख्नु भएको छ? बाहिर त तपाईँ यदि हेर्नुहुन्छ भने आई थिङ्क पब्जी धेरै तल आउँछ ऱ्याङ्किङमा. ओभरअल विश्वभरि नै हामीले यदि इस्पोर्ट्सलाई उठाएर हेर्छौँ भने पब्जी त धेरै नै तल आउँछ ऱ्याङ्किङमा होइन. मोबाइलबाट खेलिने गेमहरूको इस्पोर्ट्सलाई उठाएर हेर्ने भने पनि पब्जीभन्दा अगाडि नै धेरै अरू अरू गेमहरू आउँछन् होइन. किनकि क्लास रोयलहरू जति पनि छ होइन, अनि त्यो इभेन्टहरू धेरै छ. पिसी गेममा डोटाहरू भ्यालोरेन्टहरूको सिन एकदमै ग्रो छ. इभन सिएसको सिन युरोपमा धेरै चल्छ होइन. सो त्यो वेमा हेर्ने भने विश्वमा त पब्जीको राइजमै छ, किनकि धेरै टाइम भएको पनि छैन पब्जी मोबाइलको इस्पोर्ट्स इन्ट्रोड्युस भएको. सो इस्पोर्ट्स वाइज पब्जी मोबाइल राइजमै छ वर्ल्डमा. नेपालमा चाहिँ कस्तो छ भने अलमोस्ट 99.99% इस्पोर्ट्स भनेको पब्जी मोबाइल हो होइन. अनि त्योदेखि बाहेक पनि नेपालमा अरू गेमहरू यदि हेर्ने भने मोबाइलमा नेपालमा यो धेरै मान्छेहरूले चाहिँ पब्जी खेल्नुहुन्छ, पब्जीको सायद धेरै चर्चा हुन्छ त्यो भएकोले हामीलाई थाहा हुन्छ. तर नेपालमा मोबाइल लेजेन्ड्स भन्ने गेम छ कि, एउटा मोबाइल लेजेन्ड्स ब्याङ ब्याङ भन्छ एमएलबिबी. त्यसको पनि जति मैले खेल्ने प्लेयरहरू देखेको छु होइन, यति धेरै प्लेयरहरू देखेको छु एमएलबिबी खेल्नेहरू, यति धेरै हुन्छ प्लेयरहरू होइन. तर त्यो उनीहरूलाई प्लेटफर्म छैन कि नेपालमा चाहिँ, किनकि अफिसियल टुर्नामेन्टहरू अहिलेसम्म भएको छैन. सायद अब हुन लागिरहेको छ एसियन गेम्समा पनि. सायद उनीहरू क्वालिफाइङ राउन्डसम्मको लागि छनौट भएको थियो, स्याडली सायद त्यहाँ हार्यो उनीहरू होइन. सो यति धेरै छ होइन, लाइक मोबाइल लेजेन्ड्सको त्यो इन्टरनल कम्युनिटी जति हुन्छ नि प्लेयर प्लेयर आफू आफू खेल्ने प्लेयर, त्योवाला कम्युनिटी एकदमै ठुलो छ. तर त्यसरी इस्पोर्ट्स जहिलेसम्म हुँदैन, अथवा यदि जबसम्म पनि गेम बनाउने कम्पनी आफैले आएर कम्युनिटी बिल्ड गर्नको लागि, त्यो गेमलाई अलिक पपुलर गराउनको लागि, मेबी स्ट्रिमरहरूलाई त्यो गेम स्ट्रिम गराउन लाउने, कम्युनिटी बनाउने होइन, कम्युनिटी कपहरू गराउने, टुर्नामेन्टहरू गराउने, टुर्नामेन्टहरू गराइराख्ने, स्ट्रिमहरू गराउने, त्यो गेमलाई चाहिँ पपुलर बनाउने. आज पब्जी किन फेमस छ भन्दाखेरि हामी चिया खाँदै पनि पब्जीको कुरा गरिरहेको हुन्छौँ. इभन गाडीमा पनि एडिआरएसले भन्ने टिमले यस्तो जितेर आयो अरे है भनेर कुरा गरिराख्नु भएको हुन्छ. यी सबै रिजनले गर्दा पब्जी पपुलर भएको हो नि त होइन. तर त्यो चाहिँ अरूको गेममा अलिक कम छ क्या. इस्पोर्ट्समा जबसम्म तपाईँ अगाडि आएर गरेर देखाउनुहुन्न कि त्यो बेलासम्म अलिक हुँदैन. सो नेपालमा मोबाइल लेजेन्ड्स धेरै चल्छ, तर त्यो देखिँदैन अगाडि, त्यही भएको कारणले गर्दा पब्जी नै अलिक बढी चल्छ. त्योदेखि बाहेक पनि अरू अरिना अफ भ्यालोर भन्ने गेम अलि राम्रै चल्छ नेपालमा, लाइक धेरै नै खेलिरहेको हुन्छ. अनि अर्को एउटा एचओके भन्ने छ, त्यो पनि अहिले अफलेट राम्रै भइरहेको रहेछ. एक दुईवटा टिमहरू जो रिजनलको लागि पनि क्वालिफाई हुनुभएको रहेछ, अस्ति मसँग कुरा पनि गरिराख्नु भएको थियो होइन. त्योदेखि बाहेक मोबाइलमा त खासै अरू धेरै छैन. पहिले एकचोटि क्लास अफ क्लाइन पनि धेरै चल्यो, तर नेपालमा फेरि पनि त्यही हो कि त्यसको पनि टुर्नामेन्ट वाइज थिएन होइन. अनि क्लास रोयल पनि कतिले खेल्नुहुन्थ्यो, तर नेपालमा अलिक बढी त्यस्तो धेरै हिट भएन त्यो गेम पनि. अनि पिसी गेम चाहिँ हाम्रोमा प्रब्लम के छ भने एक्सेसिबिलिटी हुँदैन सबैसँग होइन. नेपालमा गेम खेल्न लायक पिसी जसमा तपाईँ गेम खेलेर अगाडिको टुर्नामेन्ट खेल्न सक्नुहुन्छ अथवा कम्पिट गर्न सक्नुहुन्छ, त्यो लेभलको पिसी सबैसँग एक्सेस हुँदैन नि त. यहाँ अभियसली तपाईँलाई 5-6 लाखभन्दा कमको पिसीले तपाईँले टुर्नामेन्टमा गएर कम्पिट गर्न सक्नुहुन्न, अनि त्यो भनेको त एकदमै ठुलो अमाउन्ट बन्न जान्छ. अनि त्यो भएकोले गर्दा पिसीको सिन चाहिँ नेपालमा अलिकति राइट छैन. एक दुईजना लिमिटेड प्लेयरहरू हुन्छ जसले धेरै राम्रो गरिराख्नु भएको हुन्छ, तर अझ अहिलेसम्म पनि एज अ टिम चाहिँ छैन. अब भ्यालोरेन्टहरू साउथ एसियामा धेरै चल्यो, इन्डियामा एकदमै चल्यो भ्यालोरेन्ट होइन. वर्ल्डभरिमा पनि भ्यालोरेन्टको एकदमै ठुलो ठुलो प्राइज पुलवाला टुर्नामेन्टहरू अनाउन्स भयो, एलसिक्यूहरू चलिरहेको छ अहिले, यत्रो ठुलो प्राइज पुल छ. तर नेपालमा चाहिँ पिसी गेम चाहिँ अलिक धेरै नै पछाडि छ हामी त. एन्ड आजको लास्ट अपडेट रहेको छ रश्मि कास्टको तर्फबाट. उहाँले एचबी छोड्ने कि नै भनेर सेयर गर्नुभएको छ, त्यसको नि क्लिप हेर्न सक्नुहुन्छ. कन्टिन्यू गर्छु या गर्दिन त हाई भोल्टेजमा भन्ने कुरा यदि तपाईँलाई लागिरहेको छ भने, जुलाई 25, 2022 जोइन गरेको थिएँ मैले. आज ठ्याक्क जुलाई 25, 2023 भइसकेको छ अनि 1 वर्ष पुरा पनि भयो. कुराकानी भयो दाईहरूसँग, छलफलहरू भयो अनि अझै कन्टिन्यू गर्दैछु हाई भोल्टेजमा. म अझै कन्टिन्यू गर्दैछु. सो आई हेभ नट लेफ्ट द टिम, मैले टिम छोडेको छुइनँ. मोर ओभर अब तपाईँहरूले मङ्गोलियाको रोस्टर्सको कन्टेन्ट देख्नुहुनेछ, त्यो बाहेक अरू कता कता रिलिज हुन्छ सबैतिरको देख्नुहुनेछ. एन्ड आजको लागि भिडियो यति नै रहेको छ. थ्याङ्क यू एभ्री वान फर वाचिङ दिस भिडियो.